हेलो एभ्रिवान, नमस्ते अनि स्वागत छ हजुरहरूलाई हिमालय किचनमा। आज म हजुरहरूको लागि लिएर आएको छु साँधेको नुडल्स या साँधेको चाउमिनको एकदमै छिटो मिठो तरिकाको रेसिपी। ल अब यसको लागि मैले यहाँ बलमा लिएको छु 300 ग्राम जति नुडल्स। यसलाई मैले 6-7 मिनट जति उमालेर चिसो पानी लिएर अनि यसमा तेल लगाएर लिएको छु। यसरी तेल लगाउन चाहिँ एकदमै जरुरी हुन्छ, यसमा टाँसिँदैन। यो कसरी उमाल्ने र कसरी तयार गर्ने नुडल्स भनेर मैले पहिला नै चाउमिनहरू बनाएको भिडियोहरू च्यानलमा राखिसकेको छु। त्यसको लिङ्क चाहिँ म डिस्क्रिप्सन बक्समा सेयर गर्नेछु, हजुरहरूले हेर्न सक्नुहुन्छ। र अब यसमा मैले राखेँ एउटा मिडियम साइजको प्याज, आधा कप जति बन्दा। यो भेजीहरू चाहिँ आफ्नो इच्छाले आफूलाई के मनपर्छ त्यो राख्न सक्नुहुन्छ। यसमा मैले यहाँ लिएको छु आधा कप हरियो काँक्रा र एउटा मिडियम साइजको टमाटरलाई मसिनो गरेर यसरी काटेर, र एउटा मिडियम साइजको टमाटरलाई बोइल गरेर त्यसको प्युरी बनाएर यसरी लिएको छु। यसमा मैले थोरै पेप्रिका पनि मिसाएको छु। हरियो धनियाको पत्ता, 2टा जति हरियो खुर्सानी। पिरो चाहिँ आफ्नो खुसीले कति राख्न मनपर्छ राख्न सकिन्छ। मैले राखेँ 1 सानो चम्चा सोया सस। मैले राखेँ आधा सानो चम्चा चाट मसला। यो चाट मसलाले एकदमै मिठो टेस्ट दिन्छ यसमा। 1 सानो चम्चा चाउमिन मसला। हजुरहरूले गरम मसला या जिरा धनियाको पाउडर पनि यसमा राख्न सक्नुहुन्छ। चाउमिन मसला चाहिँ आफूसँग नहुँदाखेरि 1 ठुलो चम्चा जति तेल, नुन, चाट मसला पनि राखेको छ, त्यही भएर नुन अलिकति विचार गरेर राख्नुपर्छ। मैले यसमा मिचारे आधा जति कागती, अब यसलाई यसरी मिक्स गर्नुपर्छ। एकदमै मिठो साँधेको नुडल्स चाहिँ अब यसरी खानको लागि रेडी भइसकेको छ। यो एकदमै बनाउन पनि छिटो, एकदम सजिलो, हेल्दी पनि हुन्छ, मिठो पनि हुन्छ। हजुरहरू पनि यसै गरी साँधेको नुडल्स बनाएर अवश्य पनि इन्जोय गर्नुहोला, यसलाई ट्राई गर्नुहोला। हस् त, यो साँधेको नुडल्सको रेसिपी हजुरहरूलाई राम्रो लाग्यो भने हाम्रो भिडियोलाई लाइक, कमेन्ट, सेयर गरिदिनु होला। यस्तै रेसिपीहरूको लागि हाम्रो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। सब्सक्राइब गरिसकेपछि नजिकै रहेको नोटिफिकेसन बेललाई पनि अवश्य पनि क्लिक गरिदिनु होला। फेरि पनि यस्तै मिठो परिकारको रेसिपी लिएर आउने नै छु। हाम्रो भिडियो हेरिदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद।